Sabile ma si asami o ibko kata sunna gairheko chhau ayo afno samay ko dherai dhani byakti thie uni sanga dherai bhera bakhra goru gadha osha kamari kamari haru thiyo uni parameshwar sanga darauthe kharap kaam dekhi alag rahanthe ra socho jivan jiunthe uni sanga 7 wata chhora ra 3 wata chhori thiyo uni pratyek din afno chhora chhori ko lagi balidan chadaunthe एक दिन शैतान परमेश्वर को उपस्थिति में आयो र परमेश्वर ने सोध्नु भो त कहाँबाट आइस अनि शैतान ने भन्यो म चारैतिरबाट घुम्दै आएको अनि परमेश्वर ले भन्नु भयो तैले मेरो दास अहिलेलाई याद गरिस मसँग डराउँछ खराब कामदेखि अलग रहन्छ र सोझो जीवन जिउँछ अनि शैतान ले भन्यो के त्यो तपाईँसँग त्यसै डराएको हो र तपाईँले उसलाई धन सम्पत्ति दिनुभएको छ आशिष दिनुभएको छ त्यसको रक्षा गर्नुभएको छ अनि परमेश्वरले भन्नुभयो त्यसको शरीर बाहेक सबै कुरा तेरो हातमा छ अनि शैतानले अय्युबको सबै कुरा नष्ट पारिदिए तर पनि अय्युबले परमेश्वरको प्रशंसा गर्थे उसको बुढीले उसलाई उसको श्रीमतीले उसलाई भने तपाईँ तिम्रो परमेश्वरले सबै कुरा नष्ट पारिदिनुभयो तिम्रो परमेश्वरलाई तिमी सराप र मर अनि अय्युबले आफ्नो श्रीमतीलाई भने कि तिमी पागल छौ परमेश्वरले हामीलाई जुटाउनु भयो र लिनुभयो परमेश्वरको महिमा होस् केही दिनपछि अय्युबको साथीहरू आए र तिनीहरू केही दिनसम्म बोल्नै सकेनन् अय्युबको यस्तो अवस्था देखेर तर पनि अय्युबले परमेश्वरको प्रशंसा गर्थे उनले केही पाप गरेनन् त्यसैले परमेश्वरले उसको आशिष अझ दुर्बल गराइदिनु भयो उसको सबै कुरा डबल भयो के तपाईँ दुःख र समस्यामा हुनुहुन्छ यदि हुनुहुन्छ भने परमेश्वरसँग कुराकानी गर्नुहोस् बाइबल पढ्नुहोस् प्रार्थना गर्नुहोस् अनि परमेश्वरले हजुरलाई आशिष दिनुहुनेछ आमेन बाई बाई स्टे सेफ फ्रम कोरोना